गरिब देशमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा हुने चोरी जस्तै हो त्यो मार्मिक अभिव्यक्तिको पीडामा हामी पनि छौँ त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु कुनै इफ कुनै बट कुनै किन्तु कुनै परन्तु नगरिकन भ्रष्टाचारको छानबिनको सन्दर्भमा राज्यले कठोरतापूर्वक जानका लागि कुनै पनि हदम्याद राख्ने कुराबाट सरकार पछि सर्नुपर्छ यो राख्ने कुरासँग सहमति हुन सक्दैन धनी राष्ट्र बेलायत राति पनि बाटो बनाउँछ नेपाल देश सूर्य अस्त नेपाल मस्त पिएर होस् नपिएर होस् हामी चुपचाप किन सुत्छौँ एउटा अन्तर्राष्ट्रिय एयरपोर्टलाई व्यवस्थित थिएन हामीलाई एकै पटक चाहियो पोखरामा बन्दै गर्दा भैरवमा नबनाएको भए भैरवमा बन्दै गर्दा पोखरामा नबनाएको भए हामी कहाँ त्यो चेतना भएन पोखरा बाट भैरवा जोड्नका लागि एउटा पैँसठी किलोमिटर जतिको फास्ट ट्र्याक भूमैतिर नवलपरासी जोड्ने खालको सोच बनाएको भए दुइटामा एयरपोर्ट नबनाउँदा हुन्थ्यो हु। त्यो ऋणको भार अब कसले बोकेर जाने मुस्कान सहितको सेवा भनेका छौँ तर प्रशासनले मुस्कुराउँदै सेवा ढिलो गर्नुको केही अर्थ छैन मुस्कान सहितको सेवा होइन सभामुख महोदय अब राज्यले मुस्कान दिने सेवाको लागि प्रेरित गर्न जरुरी छ यसमा सुधार गरौँ छिमेकीसँग आयातमा निर्भर भएको हाम्रो भान्सा छिमेकीमै उत्पादन घटेर गयो भने हामी कुन अवस्थामा पुग्छौँ होला कम्तीमा यो पाँच वर्ष एउटै प्रधानमन्त्रीको नेतृत्वमा जान्छौँ हामी अहिले भन्न सकिरहेका निश्चय नै छैनौँ तर हामी जनताको बिचमा जाँदै गर्दा पाँच वर्षका लागि मत मागेर आएका छौँ सत्तामा बसेका मान्नेहरूले मात्रै होइन प्रतिपक्षमा बसेका मान्नीहरूले पनि कम्तीमा जनता समक्ष यो अपिल गर्न सक्ने यो वचनबद्धता राख्न सक्ने अवस्था बनाउनुपर्छ कि हामी पाँच वर्षलाई यो संसदलाई पुरै कायम गरेर जान चाहन्छौँ र यो संसदको स्थिरताको जगमा मुलुकको समुन्नतिको खोजी गर्छौँ दोस्रो बितेको दस वर्षमा हामी नीतिगत अनिश्चितताको मार्गबाट गुज्र्यौँ पाँचौँ पृष्ठमा अर्थमन्त्रीले नीतिगत स्थिरता खोज्ने कुरा उल्लेख गर्नुभएको छ तर कसरी गम्भीर भएर सोचौँ समुन्नतिको दस्ता दस्तावेज के बनाउन सकिन्छ कुनै पनि दल कुनै पनि बेला सत्तारूढ हुन सक्ने कुनै पनि दल कुनै पनि बेला प्रतिपक्षमा जान सक्ने यो स्थिति निश्चय नै सुन्दर होइन तर अर्थतन्त्रको लागि म यस कोणबाट सुन्दर मान्न सक्दछु कि हामी कोही पनि जिम्मेवारीबाट धेरै टाढा गएका छैनौँ त्यसैले यो बेलामा नीतिगत साझा दृष्टिकोण निर्माण गर्नका लागि उपयुक्त समूह समय हो भन्ने म मां मान्दछु त्यसैले यो बेलामा म जननायक बिपी कोइरालालाई स्मरण गर्न चाहन्छु जसले प्रधानमन्त्री भएको बेलामा पन्ध्र वर्षको सपना देशका लागि राख्नु भएको थियो सभामुख महोदय हामी एउटा बजेट ल्याउँछौँ आफ्नो अभिव्यक्ति राख्छौँ मात्रै होइन यो संसद टुङ्गिने गर्दा यो देशको जनताले दुई हजार पन्चानब्बे सालसम्म पुग्दै गर्दा नेपाल कहाँ पुग्छ भिजन पन्चानब्बे यो बेलामा चाहिँ संसदबाट अपेक्षा गरेको छ तेस्रो बितेको दस वर्षको हाम्रो कमजोरीमा अर्बौँको बेरुजे बेरुजु अर्बौको भ्रष्टाचार पनि सामुन्नेमा छ कोष्टारिकाका पूर्व राष्ट्रपति हरिया सांसद जो नोबल पुरस्कार विजेता पनि हुनुहुन्थ्यो उहाँले एकपटक भन्नुभएको थियो सभामुख महोदय कि गरिब देशमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा हुने चोरी जस्तै हो त्यो मार्मिक अभिव्यक्तिको पीडामा हामी पनि छौँ शून्य सहनशीलताको नीति त्यसैले अर्थमन्त्रीज्यूले लेख्नु भएको छ तर सभामुख महोदय एकातर्फ अर्थमन्त्रीज्यूले शून्य सहलता सहनशीलताको नीति लेख्नु भएको छ अर्कोतर्फ सरकारले ल्याएको भ्रष्टाचार निवारण ऐन दुई हजार उनासाठीको संशोधनमा भने भ्रष्टाचारको छानबिन गर्नका लागि पाँच वर्षको हदमातको प्रस्ताव राखिएको छ र यो विरोधाभास पूर्ण छ त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु कुनै इफ कुनै बट कुनै किन्तु कुनै परन्तु नगरिकन भ्रष्टाचारको छानबिनको सन्दर्भमा राज्यले कठोरतापूर्वक जानका लागि कुनै पनि हदम्याद राख्ने कुराबाट सरकार पछि सर्नुपर्छ यो राख्ने कुरासँग सहमति हुन सक्दैन यो बेलामा यहीँनिर भुटानी शरणार्थीको सन्दर्भको जो फाइल खोलिएको छ यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने कुरा पनि म अपिल र आग्रह गर्न चाहन्छु भ्रष्टाचारका विरुद्ध फाइल मात्रै होइन फायर खोल्नुपर्छ मलाई लाग्छ राज्यले र त्यसको लागि चाहिँ सँगैमा एउटा दृष्टिकोण पनि बनाउनु पर्छ निर्दोष कोही फस्नु हुन्न र दोषी कोही बच्नु पनि हुन्न बितेको दशकको चौथो चाहिँ निरन्तरको व्यापार घाटा र खाना पुग्ने सम्म उत्पादन नभएको स्थिति हो सबैभन्दा बढी देशहरूसँग हामी व्यापार घाटा बेहोरिरहेका छौँ गत वर्ष मात्रै पैतालिस अरबको चामल र बाइस अरबको तरकारी र फलफुल हामीले आयात गरेका छौँ सभामुख महोदय कल्पना गरौँ त छिमेकीसँग द्वन्द्व भयो भने छिमेकीसँग आयातमा निर्भर भएको हाम्रो भान्सा छिमेकमै उत्पादन घटेर गयो भने हामी कुन अवस्थामा पुग्छौँ होला त्यसैले अबको दशकमा हजारौँ युवा तयार छन् सामेल छन् तरकारी र फलफुल उत्पादनको कुरामा गाई पालनको विषयमा दुग्ध उत्पादनको विषयमा माछा मासु उत्पादनको विषयमा तिनलाई ब्याङ्किङ सहजताको नीति बनाउने कुरामा अर्थमन्त्रीज्यूले ध्यान दिनुपर्छ व्यापार घाटा कम गर्नका लागि उत्पादन र व्यापार नै बढाउने हो सिमेन्टमा हामी आत्मनिर्भर भयौँ निर्यात सुरु गरेका छौँ जुत्तामा आत्मनिर्भर भयौँ निर्यात मार्फत अर्बौ रुपियाँ आयात गरिरहेका छौँ जनतालाई साँचो भन्नका लागि नहिस्किचाउँ कि गाउँमा खानेपानी पुर्याउने सरकारले हो जुत्ता पुर्याउने निजी क्षेत्रले हो गाउँमा स्कुल र अस्पताल पुर्याउने सरकारले हो मोजा पुर्याउने निजी क्षेत्रले हो गाउँमा बाटो पुर्याउने सरकारले हो टोपी र गन्जी पुर्याउने काम निजी क्षेत्रले हो तर हामीले बितेको दशकभरि नै हामीले यस्तो विषयलाई राजनीतिको विषय बनायौँ र अमुक उद्योगको सन्दर्भमा अमुक दलको झोली भर्ने खालको मनोविज्ञानले हामीले राजनीति गऱ्यौँ यो कुराबाट हामी मुक्त हुने प्रयत्न गरौँ पाँचौँ लगानी मैत्री वातावरण बनाउन सकेका छैनौँ अर्थमन्त्रीज्यूले दसौँ बुदामा लेख्नु भएको छ यो विषयलाई उल्लेख पनि गर्नुभएको छ सम्माननीय सभामुख महोदय अरुण तेस्रो राष्ट्रघातको नाराको चपेटामा पर्यो तिस वर्षपछि बल्ल बन्दैछ तराई जोड्ने फास्ट ट्र्याक अहिले लगानी दोबर पुग्यो बल्ल अधुरो अधुरो भएर बन्दैछ त्यो प्रवृत्ति अहिले पनि राजनीतिमा छ हामी एनआरएनका मित्रहरूलाई भन्छौँ लगानी दूत बनाउने बडा महत्त्वपूर्ण कुरा भन्नुभएको छ एकातर्फ लगानी दूत बनाउन चाहन्छौँ एनआरएनका मित्रहरूले बडा भावनात्मक नारा दिनुभएको छ एकपटकको नेपाली सधैँको नेपाली तर लगानी गर पनि भन्छौँ तर संविधानको भाग दुईको धारा चौधले दिएको परिकल्पना गरेको गैर आवश्यक नेपाली नागरिकताको विषयलाई हामी अड्काएर राख्छौँ ढोकामा आग्लो लगाउँछौँ अनि फेरि भन्छौँ संसारभरिका नेपालीहरू लगानी गर भनेर रेमिट्यान्सको दस प्रतिशत मात्रै यदि हामीले ग्राम ग्रामीण अर्थशास्त्रको कुरा गर्ने हो गाउँको अर्थशास्त्री मनोविज्ञानको विषयलाई संसदमा राख्ने हो भने सभामुख महोदय यदि रेमिट्यान्सबाट आएको पैसा मात्रै दस प्रतिशत हाइड्रोतिर डाइभर्ट गर्न सक्यो भने राजनीतिको मात्रै होइन यो देशको भोटको मात्रै होइन नोटको मालिक पनि जनता बन्न सक्छन् पचास सालमा खाडीमा गएको बाबुले पैँसठी सालमा छोरा या छोरीलाई दसैँको टिका लगाइदिँदै गर्दा मेरो हात गोडा गले अब तिमी जाने भनेर भन्ने खालको अवस्था नबनाउने हो भने अस्सी सालमा गएको बाबुले आमाले पन्चानब्बे सालमा नभन्ने बनाउने हो भने उनीहरूलाई हाइड्रोको मालिक बनाउने हो भने माननीय अर्थमन्त्रीज्यूले दस प्रतिशत रकम मात्रै प्रेरित गरेर रेमिटेन्सलाई हाइड्रोतर्फ हाल्नतर्फ लाग्यो भने आगामी वर्ष झन्डै हजार अरब बराबरको रेमिटेन्स आउँदै गरेको प्रक्षेपण हाम्रो सामुन्ने छ छैठौँ प्रशासनिक झन्झटहरू जारी छन् भोलि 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 भनिदिएका छौँ मुस्कान सहितको सेवा भनेका छौँ तर प्रशासनले मुस्कुराउँदै सेवा ढिलो गर्नुको केही अर्थ छैन मुस्कान सहितको सेवा होइन सभामुख महोदय अब राज्यले मुस्कान दिने सेवाको लागि प्रेरित गर्न जरुरी छ यसमा सुधार गरौँ सातौँ अब लहरका योजनाहरू हामीले अगाडि नसारौँ बितेको दशकमा हामीले लहरका योजनाहरूलाई थुप्रै अगाडि सारेका छौँ मेची महाकाली एउटा राम्रो सिक्स लेनसम्म बनाउँदाखेरि राम्रै मेरो दण्ड बन्थ्यो तर हामीलाई एक साथ चारवटा मेची महाकालीको मार्गमा बजेट हामी खर्च गरिरहेका छौँ एउटा सकेर अर्कोमा जानुपर्छ कि हामीले त्यो सोचाइ बनाएनौँ एउटा अन्तर्राष्ट्रिय एयरपोर्टलाई व्यवस्थित थिएन हामीलाई एकैपटक चाहियो पोखरामा बन्दै गर्दा भैरवामा नबनाएको भए भैरवामा बन्दै गर्दा पोखरामा नबनाएको भए हामी कहाँ त्यो चेतना भएन पोखराबाट भैरवा जोड्नका लागि एउटा पैँसठी किलोमिटर जतिको फास्ट ट्र्याक भूमैतिर नवलपरासी जोड्ने खालको सोच बनाएको भए दुइटामा एयरपोर्ट नबनाउँदा हुन्थ्यो त्यो ऋणको भार अब कसले बोकेर जाने त्यसैले मेरो अपिल र आग्रह सरकारले लहरको भरमा राजनीतिक नेतृत्वले सोचेको भरमा प्रक्षेपण गरेको विश्लेषण गरेको त्यसले दिन सक्छ कि सक्दैन भन्ने मूल्याङ्कन गरेको जगमा यसलाई बजेटमा समाहित गर्ने कर्म गरौँ न्यून पुजीगत खर्च गर्न सकिएको स्थिति छ यसको लागि कानुनी बन्दोबस्त गर्ने भनेर अघिल्लो नीति तथा कार्यक्रममा आयो तर कानुन आएन सम्माननीय सभामुख महोदय मार्फत यो कानुन निर्माण गर्न सपिललाई सरकारलाई अपिल र आग्रह गर्न चाहन्छु निर्माण कार्यलाई तिन सिफ्टमा गरौं सम्माननीय सभामुख महोदय चौबिस घण्टामा तिनवटा हुन्छ धनी राष्ट्र अमेरिका राति पनि पुल बनाउँछ हामी रात परेपछि सुत्छौँ धनी राष्ट्र बेलायत राति पनि बाटो बनाउँछ नेपाल देश सूर्य अस्त नेपाल मस्त पिएर होस् नपिएर होस् हामी चुपचाप किन सुत्छौँ त्यसैले सभामुख महोदय मार्फत म अर्थमन्त्रीज्यू र सरकारलाई अपिल गर्न चाहन्छु निर्माणको जगतको क्षेत्रको काम गर्ने कुराको सन्दर्भमा चाहिँ पुल बनाउने कुरामा बाटो बनाउने कुराको सन्दर्भमा चाहिँ आठ घण्टा आठ घन्टा आठ घण्टाको नीतिलाई सरकारले लिएर जानुपर्छ म त्यो अपिल र आग्रह गर्न चाहन्छु